र नेपालमा पनि यत्तिको गतिको मुभी बन्छ भन्ने कुरोको उदाहरण पनि हो फर्की फर्की। अब सायद पुजार सार्कीले पनि राम्रो व्यापार गरेर कुनै पनि त्यस्तो कुनै पनि सूत्र मन्त्र पालना नगर्यो भने चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई। जे छ लाइफ त्यसरी नै अगाडि बढ्यो भने प्लानिङमा नहिनौँ, जीवन प्लानिङमा हिँडौँ, कसरी जाने भन्ने कुरा, तर पोजिटिभ थट्सले रिलेसनलाई चाहिँ प्लानिङमा नराखौँ, यसै राम्रो हुन्छ। मेरो बचपन धेरै प्यारो छ नि त, होइन बाल्य अवस्था, फेरि बाल्य अवस्थामा गयो भने त फेरि यो जर्नी ओ माई गॉड सकिन्नु सोचेर पनि त्यही भएर भगवान्ले जुन दिएको जुन नेचर दिएको छ जुन हिसाबले हामीलाई चलाइराख्नु भएको छ त्यो एकदम बेस्ट छ, पछाडि जान चाहन्न अवश्य लाग्छ। अलिअलि उहाँहरूको अलि फेन्सी खालको चाहिँ छ, होइन अब हामी अलिक त्यति फेन्सी खालको होइनौँ। जे भए पनि अब जोस धेरै इन्जोय गर्ने हाँस्ने ठाउँ पनि धेरै रहेछ, राम्रो लाग्यो हामीलाई एकदम। के हो टाइम लुप हान्दिने हो होइन, मुभी एकदम ठिक छ, खास गरी टिनेजर्सहरूलाई लक्षित गरेको छ। अहिले भर्खर म अनमोल केसी, मेगा स्टार जसिता सबैसँग बसेर यो मुभी इन्जोय गरिरहेको थिएँ, राम्रो छ। अब यो यङ जेनेरेसनहरूको लागि चाहिँ फ्रुटफुल हुन्छ र नेपालमा पनि यत्तिको गतिको मुभी बन्छ भन्ने कुरोको उदाहरण पनि हो फर्की फर्की। अब सायद पुजार सार्कीले पनि राम्रो व्यापार गरेर योभन्दा अगाडि चाहे हाम्रो नवल खड्काजीको फिल्म होस् चाहे अरू होस् ठिक छ, केही छैन। अब को ऊ होइन हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेनजी र धेरै ठिक छ, अब राम्रो छ फिल्म समग्रमा र यत्तिको फिल्म बन्नुपर्छ। कथावस्तु पनि उत्कृष्ट छ र यसले एउटा म्यासेज पनि दिन्छ, अलिकति सस्पेन्स टाइपको पनि छ। म चाहिँ धेरै नै इम्प्रेस्ड भएँ र यङ जेनेरेसनहरूको लागि यो फिल्मले नयाँ शिक्षा पनि दिन्छ। तपाईँले टाइम लुपको जुन देखाइएको छ नि, टाइम लुप पछि मतलब टाइम ट्राभल गर्नु पऱ्यो भने कहाँ जान चाहनुहुन्छ? होइन, टाइम ट्राभल गर्नु पऱ्यो भने त म त अहिले एससी छ, एसएलसी थियो मेरो पालामा, म बोर्डमा आउन चाहन्थेँ। यदि त्यो समयमा फर्किने भने म आफूलाई करेक्सन गरेर एसएलसीको बोर्डमा आउन चाहन्थेँ होला। थ्याङ्क यू, एकदम राम्रो छ, पर्फेक्ट छ, कस्तो राम्रो गर्नुभएको होइन। अब डाइरेक्सनदेखि लिएर लेखनदेखि लिएर सबै कुरा एकदमै राम्रो छ। एकदम राम्रो लाग्यो, टिनेजलाई समेटेको फिल्म रहेछ, अहिलेको नयाँ जेनेरेसनलाई समेटेको एकदम राम्रो छ। आफ्नो टिनेजको दिनहरू कतिको याद आयो फिल्म हेरेर? त्यस्तो रोमान्टिक गर्ने समय थिएन हाम्रो, लोभ चाहिँ लाग्यो। दाइ हजुरलाई चाहिँ कतिको लोभ लाग्यो? हो टिनेजमा पनि यस्तो रोमान्स हुँदो रहेछ, मैले त्यो मिस गरेँ जस्तो लाग्यो कि लागेन? अवश्य लाग्छ, अलिअलि उहाँहरूको अलि फेन्सी खालको चाहिँ छ, होइन अब हामी अलिक त्यति फेन्सी खालको होइनौँ। जे भए पनि अब जोस धेरै इन्जोय गर्ने हाँस्ने ठाउँ पनि धेरै रहेछ, राम्रो लाग्यो हामीलाई एकदम। के हो दाइ टाइम लुप हान्दिने हो? त्यस्तै खालको टाइम लुप हानेर ब्यागमा गएर फेरि रोमान्स गरेर ब्यागमा गएर फेरि ब्यागमा गएर आउनुपर्ने कि जस्तो भयो त, मेरो जाँदैन होला नि त, मन गएर के गर्नु। हस् थ्याङ्क यू भेरी मच, हस् हस्, राम्रोसँग अब इन्टरटेनिङ छ, इन्ट्रेस्टिङ छ, इन्गेजिङ छ, कमर्सियल मुभी छ र कन्सेप्ट राम्रो छ, सबै कुराहरू मन पऱ्यो, इट्स गुड, राम्रो छ, एकदमै राम्रो लाग्यो। मैले त सिट एकचोटि पनि छोडिनँ होइन, ननस्टप हेरिरहेको मुभीलाई। वान बाई वान चाहिँ अनमोलको पर्फर्मेन्स पनि सुध्रिँदै गएको छ, झन् राम्रो झन् राम्रो झन् राम्रो गर्दै गइरहेको छ अनमोलले र यसमा झन् बेस्ट गरेको छ, र सबै आर्टिस्टको पर्फर्मेन्स राम्रो छ र साथसाथै यो फिल्मको इन्ट्रेस्टिङ पार्ट भनेको क्लाइमेक्स एकदमै राम्रो छ। तपाईँहरूको मुभी आउँदैछ होइन, एउटा मुभी बनाउने व्यक्ति भइसकेपछि मुभीहरू जुत्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? राम्रो फिल हुन्छ नि, अझै राम्रो राम्रो सिनेमा, जस्तो कि दर्शकले एकदमै एक्सपेक्ट गरेको सिनेमाहरू हुन्छ नि, जो चाहिँ कुनै आर्टिस्टको या सेलिब्रिटीले गर्दा होस् या कुनै ब्यानरले फिल्म रिलिज गर्दाखेरि होस्, एउटा एक किसिमको एक्सपेक्टेसन्स हुन्छ कि अडियन्समा, यो पनि हेर्छु त्यो पनि हेर्छु, तर जुत्दिँदाखेरि घाटा दुबैलाई हुन्छ, फाइदा कसैलाई पनि हुँदैन। सकेसम्म मुभीहरू चाहिँ नजुत्दिए हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ। मैले सरलाई सोध्न चाहेँ है हरिहरजीलाई, यो टाइम लुपको जो देखाइएको छ, टाइम लुपको कुनै टाइम लुप नै त
तपाईँको जीवनमा आयो भने चाहिँ कुन पार्टमा जान चाहनुहुन्छ आफ्नो? कुनै पनि पार्टमा जान चाहन्न। यो त एउटा मुभी थियो, हेर्न मजा लाग्छ होइन, लाइक होइन, नो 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 नो, किनभने मलाई मेरो बचपन धेरै प्यारो छ नि त होइन, बाल्य अवस्था, फेरि बाल्य अवस्थामा गयो भने त फेरि यो जर्नी ओ माई गॉड सकिन्नु सोचेर पनि, त्यही भएर भगवान्ले जुन दिएको जुन नेचर दिएको छ, जुन हिसाबले हामीलाई चलाइराख्नु भएको छ, त्यो एकदम बेस्ट छ, पछाडि जान चाहन्न। मुभी पनि आउँदैछ होइन, कस्तो कतिको तयारी चलिरहेको छ? हुन त फर्की फर्कीको प्रेस उसमा हामीले रिलिजिङमा आएको हो, फर्की फर्कीको कुरा गरौँ, काम भइरहेछ हाम्रो र बेस्टभन्दा बेस्ट ल्याउने कोसिसमा छौँ, सानो फिल्म बनाएको छौँ होइन, मेहनत गरिरहेछौँ अनि मेहनत गरिरहेछौँ, सकेसम्म अडियन्सलाई चाहिँ चित्त बुझोस् भन्ने हिसाबले हामी लागिरहेछौँ र सुधीर गटिङ असोज 11 गते रिलिज हुँदैछ, त्यही हो। सेम त्यही नै हो, आज हामी फर्की फर्कीको प्रिमियरमा छौँ। सबैजनालाई डिफ्रेन्ट टेस्टको मुभी भन्नुभएको छ, हजुरलाई चाहिँ के कुरा चाहिँ एकदमै डिफ्रेन्ट लाग्यो यो मुभीको? मुभीको स्टोरी नै डिफ्रेन्ट छ, पास्टको कुराहरू रिभल हुने जस्तो कुराहरू छ हजुरको लाइफमा चाहिँ, त्यस्तै अब पास्टमा फर्केर जानु पऱ्यो भने के कुरा चाहिँ सुधार्नुहुन्थ्यो हजुरहरू दुईजनाले? नजाने, अघि पनि भने मैले, भगवान्ले जुन हिसाबले हामीलाई पठाइदिनु भएको छ त्यही हिसाबले चल्दा राम्रो, मिस्टेक सबैको जीवनमा हुन्छ तर जानी जानी गर्नु भएन, नजाँदिँदो पाराले मिस्टेक सबैको जीवनमा हुन्छ, त्यो चिजले सिकाउँछ पनि, त्यो भएर भगवान्ले जुन नेचरले हामीलाई छोडिदिनु भएको छ त्यसैमा बिलिभ गरौँ, पछाडि नफर्क्यौँ। हजुर दुईजनाको जोडीलाई पर्फेक्ट कपलको रूपमा लिइराख्नु भएको छ दर्शकहरूले है, यो पर्फेक्ट हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ? सूत्र मन्त्र केही छ के गर्ने बुढा? कुनै पनि त्यस्तो कुनै पनि सूत्र मन्त्र पालना नगर्यो भने चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई, जे छ लाइफ त्यसरी नै अगाडि बढ्यो भने, प्लानिङमा नहोइन जीवन प्लानिङमा हिँडौँ कसरी जाने भन्ने कुरा, तर पोजिटिभ थट्सले रिलेसनलाई चाहिँ प्लानिङमा नराखौँ, यसै राम्रो हुन्छ। अहिले अहिलेको जुन जेनेरेसनहरूको छ नि डिस्कसमा हल्का लडाइँमा डिभोर्स भइहाल्ने त्यस्तोहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ? त्यो आफ्नो विचार हो, हेर्नु आफ्नो मान्छे जीवन जिउने शैलीहरू हुन्छ होइन, कसैको जीवनमा के घटिरहेको हुन्छ कसैको जीवनमा के घटिरहेको हुन्छ, अब टोटल्ली डिभोर्स भन्ने चिज नराम्रो पनि भन्न सकिँदैन, राम्रो हो पनि भन्न सकिँदैन, त्यो समझदार दुईजना श्रीमान श्रीमती बिचमा हुने चिजहरू हो, त्यो अन्डरस्ट्यान्डिङमा जाने कुराहरू हो, त्यो भएर यो चिजलाई अब हामी विवाहित मान्छेले नबोल्दा राम्रो, हामी त राम्रो होस् भन्न चाहने मान्छे हो, पर्फेक्ट जोडी रेलमा त हुनुहुन्छ नि होइन, अब रेलमा चाहिँ यो जोडीलाई फेरि कहिले देख्न पाउने? रेलमा असोज 11 र सो दीर्घ है, हस् थ्याङ्क यू, हस्।